गाइज वेलकम टु माई च्यानल। म के आइज तपाईँ आइज सँगै भयो भने मात्रै आउँछ कि गफ नत्र भने एक्लै भूत भुताउँदै हिँड्यो भने त नि बाउला आएर पागल रहेछ हो नि पागल भन्छन् कि तपाईँ यहाँ छेउमा भइसक्यो के हुन्छ नि त छेउमा भइसक्यो के हुन्छ नि ए साथी रहेछन् दुईजना साथीहरू गफ गर्दै हिँड्दै रहेछन् भन्ने हुन्छ कि नत्र भने त मलाई पनि साइको सोचिहाल्छ नि मान्छेले अनि कति लाज लाग्छ फेरि त्यही माथि अनि एक्लै बोल्दै हिँड्न लाज लागिहाल्छ नि लाज लाग्छ अनि क्या म चाहिँ होइन नहाँस्ला त मेरो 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 भ्लग सुनेर नहाँस्ला म अहिले चाहिँ जापानमा होइन एक्सपिरियन्स गरेको कुरा चाहिँ होइन के छ भने नि के अरे यो जापानमा चाहिँ होइन हुन त नेपाली हो नेपालीले आफ्नो पहिचान जहीँ गए पनि छोड्दैन कि जहीँ गए पनि देखाउँछ चाहिँ होइन यो जापानमा मात्रै नभएर नेपालमा मात्रै पनि नभएर नेपालीहरू जहाँ छन् नि होइन जति नै जुनसुकै ठाउँमा नेपाली छन् भने पनि त्यहाँनिर चाहिँ कस्तो खालको माहौल हुन्छ भने कुरा काट्ने अर्काको कुरा गर्ने काम छैन जति नै काम बिजी भए पनि कि यति धेरै फुर्सदिला हुन्छ नेपालीहरू जति बिजी भए पनि अर्काको कुरा काट्न चाहिँ छोड्दैनन् कि अनि अर्काको कुरा काट्न छोड्दैनन् अनि जहीँ पनि जुनसुकै ठाउँमा नेपाली छन् भने कुरा काट्दैनन् तिनीहरूले भन्ने चाहिँ भइहाल्छ कि अनि के अरे अनि सबैभन्दा एउटा मैले सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने हाम्रोतिर चाहिँ होइन झापातिर चाहिँ जस पूर्वतिर चाहिँ भनौँ न झापा जतासुकै भए पनि पूर्वतिर चाहिँ कस्तो हुन्छ भने हेर्दै चाहिँ कसैको कुरा काट्यो भनेर हेर्दै चाहिँ अनि पूर्वतिर चाहिँ कस्तो हुन्छ भने कस्तो भनेको कि साथी मैले जानेको होइन तर हाम्रोतिर कस्तो हुन्थ्यो भने नि यस्तो सानो सानो बालबच्चाहरू हुन्छ नि अब त्यो 19-20 वर्षको भनेको बालबच्चै हो कि तर तिनीहरूको चाहिँ कस्तो हुने कुरा काट्ने भन्ने हुँदैन कि हाम्रोतिर चाहिँ सबै भनेको के कुरा काट्ने भन्ने हुँदैन कि त्यस्तो तर मैले यहाँ आएर मात्रै देखेको हो कि यो 17-18 वर्षका पुच्चा पुच्ची त झन् त्यो के अरे त्यस्तो त्यो 50-60 वर्षका त्यो आन्टीहरू हुन्छ नि त्यो कुरा काट्नको लागि काहीँ ठाउँ नपाएर कुरा काट्ने केही कामै नपाएर कुरा काट्ने मात्रै काम हुन्छ नि त बसेर गाउँमा सबैजना भेला भएर बसेर अनि त्यो एउटाको कुरा गर्ने अनि अर्को कुरा गर्ने अनि फेरि त्यसलाई लगेर सुनाउने अनि फेरि त्यो मान्छेबाट फेरि कुरा लिने अनि फेरि त्यो मान्छेको फेरि अर्कोसँग कुरा काट्ने त्यस्तो हुन्छ नि हो त्यस्तै क्या यहाँनिर 17-18 वर्षका पुच्चापुच्चीहरू पनि त्यस्तै खालका हुने क्या अनि त्यस्तै हुने क्या यहाँ 17-18 वर्षका पुच्चापुच्चीहरू पनि होइन मलाई सबैभन्दा चित्त नबुझेको कुरा भनेको भर्खर तिनीहरू बालकै छन् कि बालकै हुन् कि तिनीहरू त्यस्तो बालकहरूले यता कुरा उता यता त्यो ठुल्ठुला मान्छेहरूको जस्तो कुरा गर्ने त्यस्तो सुन्दैन कि त्यो बालकहरूलाई अनि मैले आफैले कति धेरै देखेको छु होइन कति धेरै देखेको छु क्या मैले अनि यता कुरा उता पारेको छ उता कुरा यता पारेको छ नबोलेको कुरालाई पनि हो भनेको छ होइन यसले पो भनेको त भनेको छ होइन अनि अलिकति अनि मैले चाहिँ यो भन्नुको कारण चाहिँ के हो भने मलाई चाहिँ कति धेरै पिर पारिन्छन् कि भनेको मलाई चाहिँ बिचमा हालिदिइहाल्छन् कि सबै मिलेर फेरि झापाली भएर नि झापाली भएर कि मलाई म झापाली भएर मलाई यति धेरै टेन्सन छ होइन जापानमा म झापाली भएर कि मलाई लास्टै धेरै तनाव दिएका छन् कि यिनीहरूले के हुने भने यो सबै थोकको जड चाहिँ यो झापाली हुन्छ भन्ने टाइपको यिनीहरूको त्यस्तो टाइपको हुन्छ तमी चुप लाग है तमी तिम्रो भाषाको तमी अनि के हुन्छ भने अनि यो झापाली भनिसके पछाडि चाहिँ जहाँबाट पनि बिचमा घुसिहाल्ने के घुस्टिन भन्दा पनि बिचमा मलाई चाहिँ बिचमा ठस्स घुसाइदिइहाल्छन् कि जताबाट पनि होइन अनि यताउति कुराहरू हुन्छ होइन एउटाले अर्काको उनीहरू आफै कुरा काट्छन् आफै के भनिरहेको हुन्छन् होइन त्यहाँ बसेर सुनेको छुइनँ भने पनि वन्दनाले हो वन्दनाले पो त यो कुरा गरेको त भनेर भन्छ कि यो चाहिँ मेरो रियल स्टोरी हो होइन अब यो देखेर पनि मान्छेहरूले भन्छन् होला अब आफै गरेकी हो तिनीहरूले थाहा पाउँछन् भन्ने कुरा आफैले बयान गरेको यिनीहरू धेरै नर्मल होइन गतिले थिस भने अहिले यो कुरा कहिले नि काट्दैनस् लु भन्दैछु तँलाई सबैभन्दा पहिले मैले हो कि माने सबैभन्दा पहिला मैले के भने तैँले सुनिस् त मेरो त्यो पोइन्ट पक्रिँदै थिइस् भने तैँले मेरो कुरा सुनिनस् होइन तर सबैभन्दा सुरुमा मैले के भनेको थिएँ भने जहाँसुकैको भए पनि नेपाली हो नेपालीले आफ्नो पहिचान देखाउँछ नि देखाउँछ म पनि नेपाली हो के आफ्नो पहिचान देखाउनु परेन त नेपाली हो के म पनि अनि त्यही हो अहिले कुरा काट्नको लागि पनि अब यो एउटा विश्वासिलो साथी भएर मात्रै मैले यसरी कुरा काटेको होइन अब यो भिडियो पनि मैले यहाँनिर कोही पनि छैन कि यहाँनिर यो र म दुईजना मात्रै हो अनि यहाँनिर उता एउटा जापानिज हजुरआमा हुनुहुन्छ अनि त्यस पछाडि त्यो हजुरआमाले हाम्रो बोली बुझ्नुहुन्न अनि बाटोमा नि कोही छैन है कोही नै छैन हामी दुईजना मात्रै हिँड्यो क्या यहाँनिर अनि त्यो भएर मैले यो कुरा काट्ने यतिको कुरा काट्ने आँट गरेको होइन एकछिन चुप लाग है नबोल थाहा हुन्छ अनि कुरा काट्ने त यहाँनिर हामीलाई चाहिँ डर लाग्छ कि हामी पूर्वेलीहरूलाई चाहिँ कुरा काट्ने भन्ने कुराहरू डर लाग्छ यस्तै पसिने हुन् कि आछामेहरू हुन् तम्रा र हाम्रा गर्ने यिनीहरू हामी चाहिँ सबैजना सहीको गल्ती गर्दैन मैले गल्ती गर्यो भने छोड्दैन रुल्स बाइ रुल्स पसिबली रुल्स ओके एक दुईवटा केही कुरा भन्न न तेरो पसिन के छैन मेरो पसिन के छैन मेरो पसिन अलवे सुदूर पश्चिम तेरो भाषा र हाम्रो भाषा चेक गर्ने अहिले अलि मुड अफ छ मेरो अलि किन भन के छ मेरो हाम्रो भाषामा ल भन अस्ति कति धेरै वर्ड निकालेको थिए के
सबै घटेछ त घरि यो टिकटकमा ठ्याङ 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 हालिदिन्छु है नमस्कार गर सरी भन नो सरी वाइ नाइस इङ्ग्लिस मैले कुरा काट्दा काट्दै मैले आफ्नो मनको कुरा खोल्दा खोल्दै त्यो तारिक झुन्ड्यायो साथी त्यहाँ च्याएको मलाई अनि आफ्नो कुरा गर्दा गर्दै है मैले अनि पुरै बिर्सिएँ मैले पुरै म फेरि यस्तै छु क्या सबैजनालाई यस्तै हो म त म आफैले मलाई कस्तो अचम्म लाग्छ क्या म कतिजनासँग मलाई चित्त बुझेको हुँदैन होइन अनि चित्त नबुझ्ने खालको कुरा गर्छन् कि अनि तर म फेरि यतिसम्मको मान्छे छु कि चित्त बुझेन ती एकछिन बुझेन होइन अनि एकछिन पछाडि मेरो माइन्ड चाहिँ अन्त्यतिर लाग्न थाल्यो भने बिर्सिहाल्छु कि त्यसले त्यो मान्छेले मलाई के भनेको थियो म रिसाइरहेको छु म योसँग नबोल्नु पर्ने हो मैले यो मान्छेले चाहिँ मलाई कस्तो भनेको थियो भन्ने कुरा बिर्सिहाल्छु अनि त्यस पछाडि म आफै कति छिटो अनि त्यो कुराहरू बिर्सेर माया पलाइहाल्छ कि पूर्वेलीहरूको चाहिँ यस्तो हुन्छ कि आसामीहरू भन्दा चाहिँ गति लाउँछन् कि पूर्वेली ल तिमीहरू गतिलो भयो तिमीहरू ठुलो भयो तिमीहरू के भएको मेरो न के भएको यस्तो आई डोन्ट नो बेबी किन मेरो के भएको त मलाई जानु भयो के थाहा एकचोटि भरे म टिकटकमा आधा गरेर हाल्छु ल ए खोइ मेरो सुन्तलाको थियो मेरो त सुन्तला मुन्तलाको भिडियो हेलो गाइस कोरेवा मुन्तला देश मुन्तला त युनो सुन्तला न बेबी देश भनेर मैले हालेको थिएँ के मान्छेहरू कति भ्लग बनाएर भाइरल हुन्छ यार बोलेर खान्छ मान्छेहरू झापाली भएर बोलेर खान नसक्ने मैले मात्रै हो एकजनालाई झापाली भएर पनि बोल्न नसक्ने बोलेर खान नसक्ने भनेको म एउटा झापाली एउटा जिउँदो सबुत छु म झापाली भएर नि बोल्न नसक्ने गफ हान्न नसक्ने झापाली भएर पनि गफ हान्न नसक्ने एउटा जिउँदो सबुत मै हो मान्छेहरू ए झापालीहरू त खतरा बोल्छन् अरे ए झापालीहरू यस्ता हुन्छन् अरे त्यस्ता हुन्छन् अरे कति बोल्छन् अरे झापालीहरू भन्छन् है म आफूलाई हेर्छु म चाहिँ किन झापाली भएर पनि बोल्न नसकेको होला म चाहिँ किन झापाली भएर पनि यस्तो गफ दिएर खान नसकेको होला जस्तो लाग्छ कि अनि म आफूलाई कति धेरै नराम्रो लाग्छ कि आफूले आफूलाई हेरेर होइन झापाली भएको त्यत्रो जन्मजात झापाली जन्मजात झापाली होइन झापामा जन्मेको झापामा हुर्केको अनि त्यस पछाडि सब झापालीहरूलाई देखेको है कट्टर झापाली हो क्या म फेरि यताउति जन्मेर झापामा बसेर आएको भन्ने होइन कि झापामै जन्मेको झापामै हुर्केको झापामै पढेको झापामै पढेको के तर पनि म झापाली जस्तो हुन सकिनँ कि खै के भयो है झापाली कस्तो न गफ आयो न के आयो झापाली बुढै छैन कि मसँग त मोबाइल पक्रिँदा हात पनि पठाउनु अब यो भ्लग बनाएर खान्न त है ल अब हात नचलाम बोलेर खाम भन मोबाइल पक्रिन सक्दिनँ के गर्नु नहुने त ल साथी कुरा यस्तै हो होइन अब एकजना गाडी दिनु त तेरो भएको मेरो गाडी त्यति तेरो गाडी तेरो गाडी तपाईँले बुझ्छ तेरो गाडी अहिले यो गाडी चाहिँ स्टप गरेँ भोलि भेटौँला भनेर भन्छ भोलि भेटौँला भनेर तेरो भएको भन्दा कस्तो हुन्छ तेरो पसिने तेरो भाउली भेटौँला नै भन्छ तिमी भेटौँला गरेकी हुँ खाकी हुँ भन्ने खालको त गरेकी हुँ त मैले हिजो यो काम गरेँ हुँ त्यो भन्दा हामीले चाहिँ गरेको हो भन्छौँ नि हामीले नि गरेको तिमीहरूकोतिर तैँले तिमीहरूकोतिर भ्याइयो भन्ने हुन्छ कि हुँदैन सक्यो हो हाम्रोतिर पनि सक्यो नै हो तर यो पोखरातिर चाहिँ सक्यो भनेको भ्याइयो गरी भ्याएको यो सकि भ्यायो यो गरी भ्यायो भन्ने हुँदो रहेछ हाम्रोतिर चाहिँ सक्यो गरिसकेको हो हामीले सकेको अब खतम भइसक्यो सक्यो त्यस्तो हो क्या हाम्रोतिर भ्याइयो हुँदैन ल गाइस बाई गाइस बाई बाई गाइस यो फुल टिप्न भन्छ के गर्नु